हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म घरमै सजिलोसँग प्यानमा तन्दुरी चिकन कसरी बनाउने भनेर देखाउन गइरहेको छु। र यसको लागि मैले यहाँ लिएको छु 5 वटा पिस चिकन लेग। यसलाई मैले यसरी बीच-बीचमा काटेर लिएकी छु। यसो गर्दाखेरि मसलाहरू भित्रसम्म जान्छ र एकदमै मिठो बन्छ चिकन तन्दुरी। अब यसलाई साइड लगाएर मैले यहाँ एउटा बोल लिए र बोलमा म राख्दैछु 1 कप दही। त्यसैगरी मैले राखेँ यसमा 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसैगरी 1 ठुलो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, त्यसैगरी 1 सानो चम्चा जिरा र धनियाको पाउडर, त्यसैगरी 1 सानो चम्चा तन्दुरी मसला पाउडर, आधा सानो चम्चा बेसार, मैले राखेँ आधा सानो चम्चा जति रातो खुर्सानीको धुलो, यो अप्सनल हो। र त्यसैगरी नुन राख्दैछु म आफ्नो स्वाद अनुसार। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। र अब यो यतिको भएपछि यसमा म राख्दैछु चिकन लेग। र यी चिकन लेगहरूलाई चाहिँ मजाले मसलाले कोट गर्नुपर्छ। र सबै चिकनहरुमा मसलाले एकदमै राम्ररी कोट गर्नुपर्छ। र यतिको भएपछि अब हामी यसलाई छोपेर 1 घण्टाको लागि राख्ने छौं। र चिकन म्यारिनेट गर्न राखेको 1 घण्टा पछि मैले प्यान बसाएँ र प्यानमा म राख्दैछु 3 ठुलो चम्चा तेल। अब तेल तातेपछि यसमा चिकनहरुलाई राख्नुपर्छ। र अब यसलाई 10 मिनेट जति छोपेर पकाउनु पर्छ। र अब 10 मिनेट जति पाकिसकेपछि अब यसलाई हेरौं। अब यो चिकनहरुलाई फर्काऊ। र अब यो साइडबाट हामी छोपेर 6-7 मिनेट जति पकाउने छौं। 6-7 मिनेट पाकेपछि अब यसलाई हेरौं। र यसलाई फेरि एकचोटी म फर्काउँदै छु। अब यसलाई नछोपिकन 2-3 मिनेटको लागि यसरी पकाउनु पर्छ। ल 2-3 मिनेट खुल्लै पकाएपछि अब यो खानको लागि रेडी भएको छ। यसरी तयार भएको छ यम्मी चिकन तन्दुरी।
हजुरहरू पनि यसै गरी चिकन तन्दुरी बनाएर घरमा इन्जोय गर्नुहोला। हस् त यो चिकन तन्दुरीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।